हेलो गाइज, आज चाहिँ अप्रिल फुल। अब हामीले कतिजनालाई अप्रिल फुल बनाउन सक्छौँ दिदी र म भएर हेर्दै जानु होला हामीले कतिजनालाई चाहिँ गर्न सक्छौँ अनि त्यसपछि हामी सबै क्याप्चर गरेर हजुरहरूलाई देखाउनेछौँ। हामी दिदी र म चाहिँ बाबालाई अप्रिल फुल मनाउँछौँ घरको साथसाथै अरू फ्यामिली मेम्बर्सलाई पनि। बाबा बिरामी भएर अस्ति रिपोर्ट देखाउन गएको छ, त्यसकै विषयमा हामी बाबालाई प्र्याङ्क गर्छौँ। तपाईँको हिजोको रिपोर्ट कान्छालाई देखा भन्नुभएको थियो नि, त्यो त तपाईँलाई किराले पनि अरू केले पनि टोकेर काठमाडौँ नै जानुपर्छ अरे जचाउनु। यहाँ हुँदैन अरे, त्यो इन्जेक्सन लाउनुपर्छ अरे, के गर्नुपर्छ अरे, फेरि रिक्स हुन्छ अरे, उतै जाने भनेर भन्नुभएको छ। के गर्ने होइन मैले त यहाँ उयो घामको देखाइरह हो। जाने त होला नि। अब मम्मीहरू उतै हुनुहुन्छ, मम्मीहरूलाई नि फोन गरेर उहीँ बस्नु भन्न पनि भयो। अनि इन्जेक्सन लगाउने यताउता गर्नु पर्यो नि त। नजाने अनि रिक्स भएर तपाईँलाई यहाँबाट उहाँ पठाने नजाने भन्ने नि हुन्छ, जचाउनलाई जानु परिहाल्यो नि। कस्तो खोकिला आन्टीहरूलाई फोन गर नि त, उहीँ बस्दै गर्नु भन्नु पऱ्यो। बरु ऊ होइन, पहिला उता नजानु, बुवा आउनुहुन्छ अनि त्यो पछि बल्ल जानु भन्न पाइन्छ नि त। लामा अनि हामी गएर जग्गा भन्दा तपाईँको ज्यान ठुलो होइन भने अनि तपाईँको ज्यान भन्दा ठुलो जग्गा होइन नि त बुवा। जन्डिस होइन नि त, किराले पनि त्यो अर्को खाले रे। त्यो एकचोटि आएको थियो नि, वही त्यो उडेर के गर्ने किरा के हो, त्यो किराको रे। आन्टीहरूलाई फोन गर्न पर्यो एकचोटि। अहिले खाना खाएर निस्किहाल्नु तपाईँ। दर्शन आन्टी ए उहाँ पुगिसक्नु भयो। ए के हिजो के भाइ उहाँ काठमाडौँ जानुभएको थियो अनि बुवाको त्यो रिपोर्ट देखाउनु भनेर भन्नुभएको थियो कि। अनि त्यो किराले होइन अर्को त्यो उडेर आउने किरा हुन्थ्यो नि, त्यो पहिला एकचोटि आएको थियो नि, हो त्यो किराले टोकेर सऱ्यो। अनि यहाँनिर के अरे चितवनमा छैन, काठमाडौँ नै बोलाउनु बिरामीलाई भन्नुभएको अरे। हजुर म घरमा। काठमाडौँ जानुभएको नि हिजो बेलुका, हिजो दिउँसो जानुभयो। अस्मिता यहीँ हो, अहिले भर्खर आएको, उसलाई भन्नुभएको रहेछ कि बुवा त नजाने यहाँ जग्गाहरू नाप्न थाले, कहाँ जानु सुकुम्बासी हुन्छ भन्नुहुन्छ। त्यही त नि, उहीँ गएर त्यो इन्जेक्सन लगाउनु पर्छ, यहाँनिर छैन चितवनमा भन्यो अरे के। होइन अनि त्यो किराले टोकेको रिपोर्ट अनि आइसक्यो नि त। 5-6 दिन, कति दिन भयो बुवा? धेरै दिन भइसक्यो नि है। 6 दिन भयो, 5 दिन भयो। 5 दिन 6 दिन भइसक्यो। अनि त्यहाँबाट कहाँ त्यो रिक्स त्यो देखिकन पनि त्यसरी लापरवाही गरेर बस्या भन्यो कि। मैले त्यही भनेको, अस्मिताले नि त्यही भने, जग्गा ठुलो हो र तपाईँको ज्यान ठुलो हो नि भने। सम्राटलाई फोन गरेर ल भन्नुभयो। आन्टी अप्रिल फुल है। हामीले अप्रिल फुल बनायो घरको परिवारसँग बिहान बिहानै काटिदिनु भनेर काटिदिनु भयो। अब चाहिँ म मेरो हस्बेन्डलाई प्र्याङ्क गर्छु, दिदी बिरामी हुनुभयो भनेर फोन गर्नुभएको छ यहाँ। ल है त, ठुलो छ प्रेसर नापेको, प्रेसर चाहिँ अलिक कम रहेछ। अब सुस्मिता खोइ के भएर ढल्यो मलाई थाहा नै होइन। म त भान्सामा आएको, दिदीलाई रगतहरू जचाउनु पर्छ भने तल आएर भान्सामा पानी बोलाएको, दिदी दिदी भनेर बोलाएको त मान्छे त ढलिरहेको रहेछ भान्सामै। भुइँमै ढलिरहेको मजाले सुत्या, बोलाएको बल्ल बल्ल उठाउन नसकेर। बाबा पनि बिरामी, बुनुहरूलाई कसले हेर्नु,
म त अनि रत्नगर लिएर आइहालेँ बिमा भनेर के भने हो तपाईँ कति बेला आउने हो र भनेर म रत्नगर केस केही पनि छैन ब्लडहरू लिएर गए म आउँदा एक्कासी ढलेर थिएँ कसैलाई थाहा के भर्खर आइपुग्यो प्रेसरमा त नापेर रगतहरू गरेको छैन इन्जेक्सनहरू भाउजूलाई अहिले त सुतिरहेको यहाँ नि हेरे होइन सास चाहिँ चलिरहेको फेरि तैँले मार्छन् घरमा तिमीहरू सबैजना गयो भनेर मलाई डर लाग्यो भिडियो कल गर्ने मलाई डर लाग्यो के गर्ने म नि यहाँ डाटा पनि छैन नेट पनि छैन कसरी गर्ने मैले रत्नगर लिएर म त आफैलाई सन्चो थिएन कति बेला आउने हो त्यो त चाँडै आउनु पर्दैन आउनु मिल्दैन अनि बाबु नानीलाई कसले हेर्ने बाबुको नि एक्जाम छ अरे अनि अनि हस्पिटलमा मलाई के थाहा हुन्छ त नि के गर्ने फेरि गर फेरि अहिले आत्तेर उहाँ हस्पिटलमा फोन गर्न थाल्नुहुन्छ सुरुको भिडियो रेकर्डै भएनछ भने कस्तो मान्छे हो कि तपाईँ भन न सिरियस भन्ने यति नै होइन भन न कस्तो हो कि तपाईँ त अलिकति सिरियस पनि नहुने रिसै उठ्छ घरको मान्छे बिरामी छ मजाले बस्नु तपाईँ चाहिँ कसैको मतलब नगर्ने ए ल सरी बुढी आज प्र्याङ्क गरेको प्र्याङ्क डे हो हेलो हेलो म यही छु म बिरामी भएको छु अप्रिल फुल यहाँ गाडी उ भएर के अरे चौकीमा छु कि म मेरो गाडीलाई म्याजिकले हान्दैछ राखेको ठाउँमा चौकीमा छु कि ए ल ल राम्रोसँग ल ल टाढी मम्मी फोन आयो अनि आज अप्रिल फुल भन्ने हजुरलाई थाहा होइन मैले त्यही भने हो कि भन्ने बेला चाहिँ अब यस्तो रमाइलो के छ त नि हामीले अप्रिल फुल नभने भए तपाईँहरूलाई टेन्सन हुन्थ्यो अप्रिल फुल भन्यौँ नि त मम्मीको रियाक्सन चाहिँ कस्तो थियो आन्टी मम्मीले चाहिँ के भन्नुभयो त ल सबैलाई हताइदिएकोमा धेरै धेरै सरी हामी सफल भयौँ होइन भाइलाई पनि भर उ गरिदिएको गरेर बस्यो हामी ल ल घुम्नु इन्जोय गर्नु मैले त्यही भएर मेरोबाट नगरेको नि आन्टी थाहा हुन्छ